दर्शकवृन्द नमस्कार हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ म अमीर कटेल प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरिसकेपछि सत्तारूढ ओली समूहको नेकपा बाहेक अन्य दलहरूले प्रधानमन्त्रीको कदमलाई विरोध गरिरहेका छन् र यसै क्रममा नागरिक अगुवाहरूले पनि बृहत नागरिक आन्दोलन नामबाट एउटा मोर्चा बनाएर अगाडि बढिरहेका छन् आन्दोलन गरिरहेका छन् र प्रधानमन्त्रीको कदमलाई प्रतिगमन भनेर भनेका छन् र आम नागरिकलाई आन्दोलनमा सहभागी हुन अपील गर्दै विभिन्न कार्यक्रम पनि गरिरहेका छन् यो सन्दर्भमा नागरिक आन्दोलनको औचित्य के हो र नागरिक आन्दोलन किन यसै सेरोफेरोमा हामी आजको कार्यक्रममा केन्द्रित हुनेछौँ आज हामीसँग हुनुहुन्छ नागरिक अभियन्ता लेखक तथा विश्लेषक उज्जवल प्रसाई स्वागत छ यहाँलाई धन्यवाद सुरुमा यो धेरै समय भइसकेको थियो नेपाली नागरिकले यो आन्दोलन नदेखेको नभोगेको र यो बिचमा फेरि यस्तो किसिमको आन्दोलन भइरहेको छ यो आन्दोलनको औचित्य के र किन केका लाग्यो धेरै समयदेखि आन्दोलन नदेखेको भन्नुभयो तर ससाना आन्दोलनहरू ससाना आक्रोशहरू आक्रोशका भङ्गालाहरू सडकमा पोखिन थालेको धेरै भएको थियो खास गरी तपाईँले निर्मला पन्तको त्यो बलात्कारपछि हत्या त्यसपछि त्यसमा सरकारको अक्षमता र त्यसका विरुद्धमा नागरिकहरू आन्दोलन भएको सम्झनु भयो भने होइन त्यस्तै गरेर अन्य विभिन्न विषयमा जस्तो गुठी आन्दोलन सम्झनु भयो भने त्यस्तै गरेर उखु किसानहरूको आन्दोलन सम्झनु भयो भने यी ससाना विभिन्न सानसाना थोरै थोरै मान्छेहरूले सडकमा आएर खास गरी काठमाडौँमै माइतीघर मण्डला वरपर आएर अथवा बानेश्वर वरपर आएर र देशका अन्य विभिन्न भागमा पनि नागरिकहरू आन्दोलित थिए पुस 5 गतेको घटनाले चाहिँ नागरिक आन्दोलनका ती ससाना भङ्गालाहरू एक ठाउँमा जोड्ने खालको त्यो घटना भयो त्यो घटना भइसकेपछि मान्छेलाई के लाग्यो अथवा नागरिकहरूलाई के लाग्यो भने यो चाहिँ सरकारको तर्फबाट सत्ताको तर्फबाट यो एउटा असाध्य स्पष्ट सङ्केत हो कि नेपाली राजनीतिलाई अग्रगमनको दिशातर्फ अथवा अगाडि बढाउने कुरामा राजनीतिक दलहरू खास गरी सत्ताधारीहरू इमान्दार पनि छैनन् र त्यसप्रति कटिबद्ध पनि छैनन् भन्ने कुरा चाहिँ अलि स्पष्ट ढङ्गले त्यो मेसेज आएको भएर काठमाडौँमा बसिरहेका र लेखपढमा रुचि हुने खास गरी यो राजनीतिलाई अलि नजिकबाट बुझ्न खोज्ने चासो हुने नागरिकहरूले ठाने कि हामी अब नागरिक आन्दोलनकै नामबाट हामी अघिल्तिर आउनुपर्छ र यी ससाना आक्रोशहरू ससाना विभिन्न असन्तुष्टिहरू समाजका विभिन्न तब्कामा रहेर बसेका छन् तिनलाई अब जोड्दै अगाडि बढ्नुपर्छ र नेपाली राजनीतिलाई खास गरी अब सोझिनुपर्छ है अब अगाडि बढ्नुपर्छ भन्ने एउटा मेसेज एउटा अलि बलियो नागरिकका तर्फबाट एउटा हस्तक्षेपकारी मेसेज दिनुपर्छ भन्ने ठानेर नागरिक आन्दोलन भइरहेको छ अनि अलि यो नागरिक आन्दोलन जनअपेक्षित हुन सकेन भनेर पनि भन्ने गरेको पाइन्छ टिप्पणी हुने गरेको छ किन तपाईँले त्यो विश्वास दिलाउन सक्नु भएन कि यसमा चाहिँ के हो यस्तो छ अब विश्वास दिलाउने भन्नाले के भने नागरिक आन्दोलनको ब्यानरमा ती मैले भनेका सबै आक्रोशित मान्छेहरू सबै असन्तुष्ट मान्छेहरू गोलबद्ध हुन समय लाग्छ पुस 5 गतेको एउटा ट्रिगर त भयो तर मान्छेलाई कस्तो भने संविधानमा असन्तुष्टि त पहिल्यैदेखि थियो होइन संविधान जारी गर्ने बेलादेखि नै यो आफैमा एक किसिमले रक्तमुछेल संविधान थियो मधेसका मधेसी जनताहरू असन्तुष्ट थिए जनजातिको ठुलो तबका असन्तुष्ट थियो दलितहरूमा असन्तुष्टि व्याप्त थियो तर अब उहाँहरूले के ठान्नुभएको थियो भने संविधानले यो कार्यान्वयन हुँदै जाँदा संशोधन होलान् आफ्ना असन्तुष्टिहरू पनि त्यहाँ एड्रेस होलान् भन्ने थियो तर त्यो अपेक्षा पुरा भइरहेको अवस्था थिएन अब यो संविधानलाई नै हामीले आफ्नो मानेका छैनौँ यो संविधानमा लाई प्रधानमन्त्री खड्गप्रसाद ओली या सत्ताधारीले नै जसले यो संविधानको महिमा मण्डन गरेको थियो जसले बारम्बार भन्थ्यो कि यो 90% पारित गरेको संविधान हो भनेर यो र संसारको सर्वोत्कृष्ट संविधान भनेर पनि अतिरञ्जित किसिमले जसले महिमा मण्डन गरेको थियो त्यसले नै संविधान मिच्दैछ भने अहिले हामी किन अगाडि आइहाल्नु भन्ने खालको एउटा धारणा छँदैछ मान्छेमा अर्को त के पनि छ भने अब मान्छेलाई यो क्राइसिस बढ्दै जाँदा मान्छेहरू असन्तुष्ट बन्दै जाँदा ठुलो समूह अगाडि आउने हो ठुलो समूह अगाडि आएन भन्दैमा सडकमा प्रश्नहरू थिएनन् भन्ने होइन मान्छेहरूमा प्रश्न आक्रोश रिस थिएन भन्ने होइन नागरिक आन्दोलनको ब्यानरमा बल्ल हामीले एउटा एक्सप्रेसन दिँदैछौँ एउटा अभिव्यक्ति दिँदैछौँ अब यो गोलबद्ध हुन तपाईँले सोचे जस्तो ठुलो समूह आउन जनआन्दोलनको रूपमा होइन सडकमा व्यक्त हुन त समय लाग्छ हामीले यसअघिका आन्दोलनहरू पनि देख्यौँ हेऱ्यौँ भने नागरिकहरू थोरै नै 8-10-20 मान्छे 50 मान्छे प्रश्नहरू लिएर सडकमा जाने हो मूलत यहाँ गडबडी छ यो जुन दिशातर्फ हामी अगाडि बढ्दैछौँ त्यसले हामीलाई शान्त समाजमा एउटा सुखमय जीवन जिउनलाई सामान्य नागरिकलाई आधारभूत आवश्यकताहरू पुरा गरेर त्यो जीवन जिउनलाई हामी अगाडि बढिरहेका छौँ हाम्रामा क्राइसिसहरू आउँदैछन् भन्ने चाहिँ अब बिस्तारो मान्छेलाई बुझाउँदै जाने जागृत गर्दै जाने र एउटा पोइन्टमा यदि सचिएनन् भने सत्ताधारीहरू र खास गरी राजनीतिक दलका नेताहरू पनि सचिनु भएन भने तपाईँले सोचे जस्तो
ठूलो एउटा उभार सहित सडकमा आउने आउन सक्छ त्यसको लागि अलिकति समय लाग्छ अनि प्रधानमन्त्री ओलीको कदम विरुद्ध अन्य दलहरूले प्रदर्शन गरिरहेका छन् विभिन्न अब होडबाजी चलिरहेको छ यति लाख हामीले ल्याएर विरोध प्रदर्शन गर्छौँ ओलीसम्मलाई देखाइदिन्छौँ भनेर उहाँकै नेकपाकै अर्को पक्षले विरोध गरिरहेका छन् र तपाईँहरूले पनि यही सन्दर्भमा विरोध गर्दाखेरि कतै ओलीप्रति तपाईँहरू आक्रोश पोख्नु भएको अर्थात् प्रचण्ड नेपाल समूहकै बोली तपाईँले बोलिरहनु भएको भनेर पनि कता कता त्यो देखिन्छ नि यस्तो छ अब राजनीतिक एउटा कुनै राजनीतिक दललाई या दलको समूहलाई आन्दोलन गर्ने मान्छे ल्याउने भेला हुने छुट त सधैँ छ होइन नागरिकहरूलाई पनि त्यसरी नै स्वतन्त्र ढङ्गले कुनै पार्टीको ब्यानर बिना अघिल्तिर गएर सडकमा प्रश्न उठाउने होइन सत्तालाई सचेत तुल्याउने अधिकार त्यसरी नै छ हाम्रो त्यो मौलिक अधिकार नै हो एउटा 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 कुरा यो बिर्सनु हुँदैन अर्को कुरा चाहिँ यो कुन पार्टीको जुलुस अथवा यो पार्टीकै थियो भने पार्टीकै जुलुसमा मिसिँदा भइहाल्थ्यो होइन त्यति ठुलो जुलुस लाखौँ मान्छे आएको बेलामा हामी 100, 150 या 200, 500 मान्छे एउटा कर्नरमा किन बसिरहनु पर्थ्यो र एउटा अर्को एउटा कुरा अर्को कुरा चाहिँ यो नागरिकका नामबाट यो कुनै पार्टीको काम गरिरहेको छ कि भन्ने खालको शङ्का उत्पन्न भएको र त्यो शङ्कामा त्यो शङ्का व्यक्त गरिरहेका मान्छेहरू को हुन् भन्ने पनि हामीले सोच्नुपर्छ त्यो शङ्का कहाँबाट व्यक्त भइरहेको छ खास गरी त्यो आम जनताले शङ्का गरिरहेको छ भने नागरिकले गरिरहेको नागरिक आन्दोलनको ब्यानरमा समस्या होइन समस्या कहाँनिर छ भन्दाखेरि चाहिँ यो अर्को जो आउँदैछ यो केपी ओलीले राजीनामा दिएर या यो सरकार भङ्ग भएर या अर्को स्थिति उत्पन्न भएर जो आउँदैछ त्यसप्रति पनि जनताको अविश्वास हो त्यो अविश्वास व्यक्त भइरहेको होला हामीले त्यसलाई त्यसरी सकारात्मक ढङ्गले लिएका छौँ यो अविश्वास हो भने त्यसलाई बुझाउनुपर्छ कि हामीले भनेका छौँ हाम्रो त घोषणापत्र पनि अगाडि आइसकेको छ र हाम्रो सक्रिय सदस्यहरूले बारम्बार के भन्नुभएको छ भने यो संसद पुनर्स्थापना गर्ने यो मन्त्रीमण्डल फेर्ने या मन्त्री फेर्ने कुरा होइन यो मूलत विधिको कुरा हो यो विधिको शासन छ कि छैन भन्ने कुरा हो यो जे संविधान ल्याएको थियो त्यसलाई कसरी मिच्यो भन्ने कुरा हो र सँगसँगै संविधान जारी हुने बेलादेखि र त्योभन्दा अगाडिदेखि नेपाली समाजमा कसरी प्रतिगमन भइरहेको थियो यो अग्रगमनको दिशालाई रोक्ने नेपाली समाजलाई अगाडि बढाउने एउटा समुन्नत राम्रो शान्त समृद्ध समाज बनाउने कुरामा त्यो यात्रामा कसले अवरोध खडा गरिरहेको थियो भन्दा त्यो अवरोध खडा गर्ने एकजना व्यक्ति केपी ओली मात्रै होइन यो सिङ्गो राजनीतिक दलहरू र राजनीतिक प्रक्रिया नै हो र खास गरी हामीले के भनेका छौँ भने राजनैतिक प्रक्रियामा नागरिक सर्वोच्चता कायम भएन नागरिकहरूको स्वामित्व भएन नागरिकका नाममा हामीले पठाएका जनप्रतिनिधिले काम त गरे तर नागरिकलाई सम्झेर गरेनन् उनीहरू एक्लै एक्लै टापुमा बसेर गरे या आफ्ना एकदमै निजी वरपरका गुटगत स्वार्थमा मात्रै लिप्त भएर गरे भनेर स्पष्ट भनिएको छ अब यो भनिएको मेसेज आर्टिकुलेट हुन केही समय लाग्ला तर मैले नागरिक आन्दोलनको एउटा अभियन्ताका हिसाबले र म सक्रिय रूपमा काम गरिरहेको छु मैले स्पष्ट के भन्न चाहन्छु भने यो मन्त्री प्रधानमन्त्री फेर्ने आन्दोलन होइन यो मूलत राजनीतिक प्रक्रियामा नागरिकको स्वामित्व कायम गर्ने आन्दोलन हो त्यस कारणले को मन्त्री बन्छ को प्रधानमन्त्री बन्छ भन्ने गौण कुरा हो त्यो दोस्रो तेस्रो प्राथमिकताको कुरा हो हाम्रो प्रधानमन्त्री कोही आएर नयाँ अनुहार आउने बित्तिकै हामीले भनेका उठाएका मुद्दाहरू सर्लकै एड्रेस भइहाल्दैनन् त्यसको लागि नागरिक आन्दोलन जारी रहन्छ त्यसपछि पनि नागरिक आन्दोलन विभिन्न फर्ममा विभिन्न रूपमा जारी रहन्छ भन्न चाहन्छु विधि र पद्धतिको कुरा गर्नुभयो विधि र पद्धति चाहिँ कसरी स्थापित हुन्छ नागरिकको स्वामित्व स्थापित भएपछि र हामीले जे मान्दछौँ भनेर डकुमेन्टमा लेखियो नि त एउटा संविधानलाई के भनियो भने एउटा साझा सहमति हो भनियो नि त होइन त्यसमा असन्तुष्टिहरू थिए ती असन्तुष्टिलाई पनि एड्रेस गर्दै जान्छौँ हामी भनियो नि त तर ती भनिएको कुरा त कुनै पनि कुरा भएन होइन संविधानको पछिल्लो समयका 1, 2, 3, 4 गर्दै हामीले हेऱ्यौँ भने संहिताको मामलामा हेरौँ या यो संविधान निकायकामा भएका नियुक्तिहरूको मामलामा हेरौँ राजदूत नियुक्तिको मामलामा हेरौँ र हिजो संसद हुँदा संसद कसरी चलेको थियो भनेर हेरौँ संसदलाई निकम्मा बनाउने काम गरिएको थियो होइन संसदभित्र हुने डायलगलाई सिरियसली कहिले पनि लिइएको थिएन संसदमा त समितिहरू छन् होइन विभिन्न समितिहरूले आफ्नो आफ्नो काम गर्छन् त्यहाँ भएका कामलाई कति सिरियसली लियो प्रधानमन्त्री स्वयंले कति सिरियसली लिनुभयो सरकारले र मन्त्रीहरूले कति सिरियसली लिए उनीहरूको जवाफदेही हुनुपर्ने ठाउँमा उनीहरू जवाफदेही भयो कि भएनन् भनेर सारा कुरा हामीले अहिले यो हुन्छ नि यो अगाडि भएदेखिका 2-4 कुरा राम्रोसँग हामीले अध्ययन गरेर हेऱ्यौँ भने काहीँ पनि विधि मानिएको देखेन उहाँहरूले नै मानेको उहाँहरूले नै ल्याएको उहाँहरूले नै महिमा मण्डित गरेको विधिलाई उहाँहरू एकपछि अर्को गर्दै कुल्चिँदै जानुभएको छ संहिताकै मामला सम्झ्यौँ भने पनि संहितालाई चाहिने न राम्रोसँग संयन्त्र बनाएको छ न प्रदेश राम्रोसँग फङ्सन हुनलाई चाहिने कानुन बनाइएको छ यी सबै कुरा हेऱ्यो भने त विधिको शासन या विधिलाई मान्ने कुरा नियमलाई मान्ने कुरा संविधानलाई मान्ने कुरा त उहाँहरूबाटै एकपछि अर्को गर्दै मिच्दै आइएको छ र यो अहिलेको संसद विघटन चाहिँ त्यसको फाइनल एक्सप्रेसन हो
योभन्दा ठुलो अझै योभन्दा ठुलो त त्यो नियुक्तिको लफडा हो त्यसमा हामीले सम्झ्यौँ भने त्यसमा कसरी मिचिएको छ भनेर मैले बताइरहनै पर्दैन एउटा सामान्य विधि पद्धति नियम कानुन संविधान बुझ्ने चासो राख्ने नागरिकले त्यो स्वाभाविक रूपमा बुझ्ने कुरा छ त्यस कारणले यो चाहिँ उहाँहरूले विधि पद्धति संविधान केही पनि नमानेको भएर यो सारा गडबडी यो एक खालको सिङ्गो राजनीतिप्रतिको अविश्वास सिर्जना भएको त्यो हामीले भनौँ न यो चाहिँ यो मन्त्री फेर्ने आन्दोलन हो कि यो प्रधानमन्त्री अर्को बनाउने मात्रै आन्दोलन हो कि भन्ने त्यो अविश्वास छ नि त्यो अविश्वास खास गरी सिङ्गो राजनीतिप्रतिको अविश्वास हो त्यो भनेको खतरनाक स्थिति हो जनताहरूले पनि अब राजनीतिलाई एकदम वितृष्णाको रूपमा हेर्न थालिसके अब जुन नेता आए पनि उही रहेछ जुन पद्धति आए पनि जुन व्यवस्था आए पनि उस्तै रहेछ जनताको हविगत पहिला पनि उस्तै थियो अहिले पनि यस्तै थियो जनतालाई त्यो आमूल परिवर्तनको अनुभूति गर्न सकिएन र अब यो आन्दोलन के को लागि र किन आन्दोलनमा जाने भनेर पनि नागरिक एक किसिमको तब्काले आवाज उठाइरहेका छन् यो चाहिँ अब के गर्ने यसमा चाहिँ अब उही नेताहरू आउँछन् उही पद्धति हो यो चाहिँ तपाईँको यो अलिकता एक हिसाबले हेर्ने भने यो मलाई चाहिँ सबभन्दा ठुलो त्रासदी यो यही हो भन्ने लाग्छ आम नागरिक पङ्क्तिमा राजनीतिप्रति आफूले चुनेर पठाएका जनप्रतिनिधिप्रति आफ्ना संस्थाहरूप्रति र आफूले बनाएको विधिप्रति नै अविश्वास बढ्दै गयो भने र तपाईँले भने जस्तै हदमा त्यो अविश्वास बढेको हो भने त्यो असाध्य चिन्ताजनक विषय हो त्यो चिन्तालाई सम्बोधन गर्न पनि नागरिकहरू आउनु पर्थ्यो होइन जसले बुझ्छ जसले चासो दिन्छ जसलाई अलिकति समय छ भनौँ न अब मान्छे त आफ्ना काममा व्यस्त हुन्छन् अब मजदुरलाई मजदुरी गरेर खानुपर्छ होइन हामी हाम्रा त लाखौँ मजदुरहरू आप्रवासनमा हुनुहुन्छ उहाँहरूले यहाँ यहाँ सडकमा आन्दोलन गर्ने नारा लगाउने कुरै हुँदैन होइन कृषकहरू आफ्नै काममा व्यस्त हुनुहुन्छ अनेक अप्ठ्यारा छन् मल छैन के छैन पानी छैन सिँचाइ छैन होइन अब त्यो जतिसुकै काम गरे पनि खान पुग्ने स्थिति छैन यसका यी सारा अप्ठ्याराहरू बिच मान्छे त आफ्नो आफ्नो ध्याउनमा आफ्नो आफ्नो जिन्दगीमा व्यस्त हुन्छ जसमा अलिकति समय छ जसले पढ्ने लेख्ने काम गर्छ जो एउटा खास वर्गको होइन खास गरी मध्यम वर्ग तल्लो मध्यम वर्ग जसमा अलिकति उभार्ने समय छ ती नागरिकहरूले आएर प्रश्न उठाउने हो भने प्रश्न नउठाउने हो भने तिनले राजनीतिलाई सच्याउने काम अलिकति पनि नगर्ने हो भने जनताले विश्वास गर्ने चाहिँ कसलाई त त्यस कारणले त्यो सिङ्गो राजनीतिप्रति विश्वास दिलाउनका लागि पनि नागरिकहरू जोसँग अहिले मैले भने जोसँग समय छ जसले अलिकति सुझबुझ राख्न सक्छन् र जसले अलिकति हस्तक्षेप गर्दा केही हुन्छ कि भन्ने विश्वास जसमा छ तिनीहरू अगाडि आउनु यो बेलामा असाध्यै जरुरी थियो राजनीतिक दलप्रति पनि अविश्वास बढ्दै जानु र अघि तपाईँले भन्नुभयो भेला गर्ने त अब हामीले अनेक सुन्यौँ होइन त्यो चाहिँ त्यो कति सत्य हो थाहा छैन मिडियाहरूले रिपोर्टिङ गरेका होलान् कि मान्छेलाई पैसा दिएर खाजा खाने खर्च दिएर फकाइ आफ्ना प्रतिबद्ध कार्यकर्तालाई पनि बडो जोडबल गरेर कोसिस गरेर एउटा भेलामा सहभागी गराइन्छ भने त्यो कति गाह्रो स्थिति हो एउटा अपिल गर्दा मान्छे आउनुपर्ने हो नि त एउटा नेताले त यदि विश्वास छ भने एउटा राजनीतिक दलको एउटा नेताले एउटा पार्टीको अध्यक्षले अपिल गर्दा ल है सङ्कट पऱ्यो आउनुहोस् भन्दा त मान्छे सुस्फूर्त रूपमा सडकमा आउनुपर्ने हो नि त्यो नआउनु भनेको र त्यहाँ एकदमै जोडबल गर्नुपर्ने स्थिति भनेको चाहिँ के हो भने त्यो अविश्वास हो त्यो अविश्वास हटाउनलाई या कम गर्नलाई राजनीति हाम्रै हातमा हुनुपर्छ र नागरिककै स्वामित्वमा राजनीतिक प्रक्रिया चल्नुपर्छ है भनेर विश्वास दिलाउनको लागि पनि नागरिकहरू अघिल्तिर आउनु पर्थ्यो अनि यो संविधान मिचियो अर्थात् नेताहरूले त संविधानको हत्या नै गरे केपी ओलीले भनेर भनिरहेका छन् अनि एउटा दल सत्तारूढ दल नेकपाको भित्र झगडा भयो र त्यो झगडा भइसकेपछि विभाजन भयो दल र आन्दोलन गरिरहेको छ एउटा पक्षले र दुवै पक्षले शक्ति प्रदर्शन त देखाइरहेका छन् र यो बिचमा एउटा नेतृत्वको पार्टीको विभाजन भइसकेपछि नागरिक अगुवा त्यसपछि मात्र किन सडकमा आयो अर्थात् त्यो यो हुँदाखेरि त त्यही राजनीतिक कुरासँगै जोडिएको जस्तो देखियो तपाईँहरूको आन्दोलन होइन यस्तो हुन्छ अब कसैको बुझाइमा मैले किन हस्तक्षेप गरौँ होइन आफ्नो आफ्नो ढङ्गले बुझ्न स्वतन्त्र हुनुहुन्छ मान्छेहरू तर हामीले अलि राम्रोसँग हेऱ्यौँ भने अलि राम्रोसँग अध्ययन गऱ्यौँ भने हामीले के देख्छौँ भने नागरिकहरू एक या अर्को रूपमा आन्दोलित थिए होइन मैले अघि पनि भने यो नागरिक आन्दोलन भन्ने ब्यानर चाहिनको लागि त्यो ट्रिगर गर्नको लागि चाहिँ एउटा ठुलो क्राइसिस अघिल्तिर आउनु पऱ्यो त्यो चाहिँ एउटा संयोग हो त्यो क्राइसिस आयो त्यो चाहिँ अब त्यो मैले भनिहालेँ अघि यत्रो महिमामण्डित गरेको संविधान नै स्वयं प्रधानमन्त्रीबाट संविधानमा हुँदै नभएको धारा प्रयोग गरेर अथवा हुँदै नभएको प्रावधानलाई छ भन्ने बलजफ्ती गरेर जब त संसद नै विघटन भयो संसद हुन्जेलसम्म अलिअलि भए पनि आशा थियो एउटा संसदीय प्रक्रियामा विश्वास गर्ने मान्छेहरू धेरै हुनुहुन्छ त्यो यो देशमा होइन र संसदलाई पूर्णत अविश्वास गर्ने मान्छेहरू पनि हुनुहुन्छ उहाँले त संसदीय पद्धति नै काम लाग्दैन भनेर आन्दोलन के राजनीति नै गरिरहेका छन् लामो समयदेखि र त्यो राजनीतिक आन्दोलनको रूपमा हामी परिचालित छौँ भनिरहेकै छन् एक थरी मान्छेले तर संसदमा अलिअलि विश्वास थियो यो संविधानमा पनि असन्तुष्टिहरू पनि बिस्तारै सम्बोधन हुँदै जालान् भन्ने अलिअलि विश्वास थियो भने त्यो विश्वास पनि नरहेको स्थिति हो पुसमाचमा चाहिँ त्यहाँ गएर कम्तीमा दुई चार सांसदले
अलिकति सुझबुझ भएको यसमा हस्तक्षेप चाहिन्छ भन्ने सांसदहरूले बोलिरहेका थिए त्यो समितिहरूमा पनि केही न केही प्रक्रिया चलिरहेको थियो तपाईँले सम्झिनुहुन्छ भने यो संचार विधेयक ल्याएको बेलामा त्यो संचार विधेयकलाई त सजिलै पास गर्न नदिने स्थिति त निर्माण भएको हो नि त त्यो बाहिरको प्रेसरले पनि हो मिडियाले पनि त्यहाँ काम गरेको बुद्धिजीवीले त्यहाँ हस्तक्षेप गरेको बारम्बार आर्टिकलहरू लेखिएको छ त्यसका प्रोज कन्स त्यसका बेफाइदाहरू त्यसका त्यसले चाहिँ लोकतन्त्र कसरी मास्छ भनेर बारम्बार बुझाउने काम भएको छ त्यसकै बलमा सांसदहरूले संसदभित्र बोल्नु भएको छ त्यो ठाउँ थियो नि त अब त त्यो ठाउँ पनि रहेन एकपछि अर्को अध्यादेश मार्फत होइन संसद हुँदा संसदको एउटा सर्टन प्रक्रियाबाट पार गरेर ल्याउनुपर्ने कानुनहरू ऐनहरू त्यसरी ल्याइयो नि त संसद पछाडि भनेपछि यो त ठुलो क्राइसिस भयो यो ठुलो क्राइसिसले नागरिकहरूलाई अब चाहिँ आर्टिकल मात्रै लेखेर एक एकजना मात्रै टेलिभिजनमा गएर बोलेर एक एकजना मात्रै नागरिकहरूसँग गएर कुरा गरेर सम्भव छैन है अब चाहिँ हामी गोलबद्ध हुनुपर्छ विभिन्न ठाउँमा चाहे ती उखु किसान हुन् चाहे ती गुठीसँग असन्तुष्ट भएर आन्दोलन गरिरहेका मान्छे हुन् चाहे ती खोकनामा लडिरहेका मान्छे हुन् होइन विभिन्न विकासका ठुल्ठुला प्रोजेक्ट ल्याएर त्यो खोकनालाई सिँगै खोकनालाई सिद्ध्याउने जुन प्रपञ्च रचिँदैछ त्यहाँ लडिरहेका मान्छे हुन् चाहे कमल पोखरी जोगाउने अभियानमा लागेका मान्छे हुन् या चाहे बालजुको त्यो केसमा लडिरहेका यहाँको नेवा समुदाय होस् त्यो समुदाय आआफ्नो ठाउँमा आक्रोशित छ तिनले आआफ्नो ढङ्गले त्यो प्रतिगमनलाई बुझिरहेका छन् यो सत्ताले यो राज्यले हाम्रो कुरा बुझेन भनेर जसरी असन्तुष्ट बनिरहेका छन् ती असन्तुष्टिहरू पनि एक ठाउँमा एउटा फोरममा अब चाहिँ आउने बेला हो है अब चाहिँ एकमुष्ट रूपमा हामीले भन्नुपर्छ कि यहाँ सारा गडबडी भइरहेको छ अब यसलाई सच्याउनुपर्छ भनेर भन्नको लागि त्यो एउटा ट्रिगर भयो त्यो एउटा यस्तो घटना भयो त्यसले चाहिँ यी सबै कुरालाई अब जोडेरै लानुपर्छ भन्ने कुराको रियलाइजेसन केही नागरिकहरूमा भयो र उहाँहरू सडकमा आउनुभयो त के बिग्रियो अनि यही संसद विघटनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन भइरहेको अवस्थामा अब न्यायिक सर्वोच्चतालाई हामी स्वीकार्छौँ मान्छौँ त्यही अनुसार अगाडि बढ्छौँ यो बेलामा सडकमा ओर्लेर यसरी आन्दोलन गर्नुपर्ने आवश्यकता थियो कि थिएन यस्तो छ सर्वोच्चलाई न्यायालयलाई विश्वास गर्नुपर्छ होइन अब न्यायालयले न्याय देला भन्ने अपेक्षा अहिले पनि हामीसँग छँदैछ होइन त्यो एउटा प्रक्रिया हो त्यो प्रक्रियालाई यो आन्दोलनले कहीँ अवरुद्ध गर्दैन त्यो प्रक्रिया नहोस् त्यो प्रक्रिया नचलोस् त्यहाँ गएर बहसहरू नहुन् त्यसले चाहिँ एउटा आफ्नो कोर्स लिएर त्यो बहस अगाडि पुगेर एउटा टुङ्गोमा नपुगोस् भन्ने कुरै हुँदैन त्यो बहस बरु राम्रोसँग राम्रो ढङ्गले होस् त्यो बहसमा संविधान छ है भन्ने कुरा स्मरण होस् हामीसँग संविधान छ त्यो संविधानमा प्रावधानहरू छन् होइन त्यो पनि संविधान दुईवटा संविधान सभाले एउटाले नसकेर अर्को संविधान सभा निर्वाचित गरेर बनाएको संविधान हो त्यसलाई स्वयं सत्ताधारीले र हिजो आफै बसेर लेखेको संविधानलाई मान्छेले मिचेका छन् भन्ने स्मरण पनि सर्वोच्च अदालतको बहसमा सहभागी वकिल न्यायाधीश होइन उहाँहरूले स्मरण गर्नुहोस् भनेर त्यो स्मरण गराउने काम पनि यो सडकले गरेको छ जस्तो लाग्छ त्यस कारणले त्यो अवरुद्ध गर्ने होइन त्यसलाई बरु सघाउने त्यो आशा छ है नागरिकले आशा गरेर बसेका छन् अहिलेसम्म चाहिँ पूर्ण त विश्वास हटिसकेको छैन है भन्ने हो तर यदि सर्वोच्च अदालतमाथि न्यायालयमाथि नै र हाम्रो सिङ्गो न्याय दिने प्रक्रियामाथि नै अविश्वास त अलिकति समाजमा छँदैछ त्यो अविश्वास बढ्दै गयो र त्यो चरमचुलीमा पुग्यो भने त त्यो अर्को ठुलो क्राइसिस हो नि त्यो क्राइसिसलाई रोक्न पनि अथवा त्यो क्राइसिस छ है भनेर सम्झाउन र त्यो क्राइसिसलाई न्यूनीकरण गर्न पनि सम्बद्ध नागरिकहरू नै चाहिन्छ त्यस कारणले नागरिकहरूले विभिन्न फर्ममा आन्दोलन गर्नु या आफ्नो मेसेज स्पष्ट दिनु जरुरी थियो जस्तो लाग्छ मलाई अनि सर्वोच्चमा विचाराधीन भइरहेको मुद्दामा अब दबाब दिनु हुँदैन आफ्नो प्रभावमा पार्नु हुँदैन भनेर भनिन्छ तर स्वयं नेकपाकै दुवै समूहले दबाब दिइरहेको देखिन्छ सर्वोच्च अदालतलाई र निर्वाचन आयोगलाई पनि दल सम्बन्धी विवादमा यो चाहिँ के उहाँहरूले भन्ने तर कार्यान्वयन नगर्ने यो किन हुन्छ न्यायिक स्वतन्त्र निकायलाई किन दबाब दिने मात्रै होइन यो त अब षड्यन्त्र सिद्धान्तमा मलाई धेरै विश्वास लाग्दैन दबाब दिने मात्रै होइन प्रधानमन्त्रीले हिजो स्वयं दबाब बोलेर दबाब दिनुभयो तर यहाँ त सेटिङको पनि कुरा छ नि दुवैतर्फबाट होइन दुवैजनाले सेटिङ भन्ने शब्द छ नि त्यो शब्द भनेको के हो त्यस्ता शब्दहरूले यदि त्यो सेटिङ भएको हो भने र त्यो भोलि परिणाममा त्यो देखियो भने त्यसले के गर्छ त्यसले अघि तपाईँले भन्नुभएको सङ्केत गर्नुभएको र मैले अलिकति व्याख्या गरेको त्यो अविश्वास सिर्जना गर्छ त्यो अविश्वास असाध्यै बढेर जान्छ सिङ्गो प्रणालीप्रतिको अविश्वास त्यसरी बढ्दै जाँदा के हुन्छ भन्दा ठुलो क्राइसिस ठुलो सङ्कट अघिल्तिर आउँछ त्यस बेला पनि सम्हाल्न चाहिँ नागरिकहरू नै चाहिन्छ होइन त्यस बेला हामीले सम्हालेर अगाडि बढ्नुपर्छ हामीलाई राम्रो हुने अनुकूल हुने खालको प्रणाली हामीले स्थापित गर्ने हो भने त्यो नागरिकहरूकै अग्रसरतामा हुन्छ त्यस बेला पछि डेलिभर गर्न त पोलिटिकल पार्टी नै आउनु पर्ला तर त्यो विश्वास सिर्जना गर्न त्यो बिचमा होइन हामीलाई यो सारा चिजमा हाम्रो अविश्वास बढ्दै गएको छ भने यसको सही विकल्प सोच्ने बेला अब हो भने र सोच्नु पर्ने छ भने पनि त्यहाँ नागरिकहरूले सुझबुझ भएका मान्छेहरूले हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्ने हुन्छ अब यहाँ तपाईँले भन्नुभयो कि दुईवटा खेमा यहाँ राजनीतिमा एउटा लडाइँ लडिरहेको छ हामी चाहिँ त्यो अलमलमा छैनौँ
म स्पष्ट गर्न चाहन्छु यदि घोषणापत्र राम्रोसँग पढ्नु भएको छ या यो बारेमा छलफल चलिरहेको छ समाजमा भने त्यो राम्रो हो त्यो घोषणापत्रमा राम्रोसँग हेर्यौँ भने त्यो दुईवटा पार्टीको या पार्टीभित्रको गुटको या अरू विभिन्न दलहरूको बिचमा भइरहेका यी रस्साकसीहरूको र त्यसमा प्रधान चाहिँ लोभ हुन्छ प्रधान चाहिँ मोह हुन्छ त्यसमा हामी अल्मलेका छैनौँ हामीले स्पष्ट के भनेका छौँ भने यी सबै प्रक्रियामा राजनीतिक नागरिक स्वामित्व भएन त्यस कारणले अब नागरिक स्वामित्व भनेको चाहिँ के त भन्दा नागरिकहरू छन् यो देशमा हामीले हामी सार्वभौम छौँ त्यो सबैभन्दा ठुलो शक्ति हो त्यसमा बिर्सनु हुँदैन त्यो न्यायालयभन्दा त्यो अहिले चलिरहेका सबै के भन्छ यो अहिले रस्साकसीहरूभन्दा सबैभन्दा बलियो शक्ति भनेको आखिर नागरिकको अरूको शक्ति हो र तिनैको प्रतिनिधिका रूपमा काम गरेका हौँ भनेर सम्झाउनको लागि र तिनकै हितमा काम गर्नुपर्छ भनेर सम्झाउनका लागि पनि नागरिकको अग्रसरता चाहिन्थ्यो त्यो अग्रसरतालाई अलिक मूर्त रूप यो घोषणापत्रले दिएको जस्तो मलाई लाग्छ त्यस कारणले हामीले त्यो हेऱ्यौँ भने हामी त्यो रस्साकसीहरूमा अलमलमा छैन नागरिकहरू जो आन्दोलनमा छन् र बिस्तारै त्यो अलमलमा अरू पनि नपर्दै त्यो अलमलबाट अगाडि बढ्दै अरू नागरिकहरूले पनि हामीलाई साथ दिनुहुन्छ जस्तो लाग्छ त्यही त घोषणापत्र अस्ति शुक्रबार मात्रै सार्वजनिक गर्नुभयो जबकि घोषणापत्र पहिल्यै सार्वजनिक गरे हुन्थ्यो भन्ने एक किसिमको टिप्पणी हुने गरेको छ र 81 तपाईँहरू सडकमा आउनुभयो आन्दोलन गर्नुभयो र कसैको प्रभाव दबावमा परेर आयो कि भनेर सामाजिक सञ्जालहरूमा विभिन्न खालका टिप्पणी त हुने गर्छन् अनि घोषणापत्र त्यसपछि मात्रै तपाईँले सार्वजनिक गर्नुभयो होइन यो कसैबाट दबाव प्रभाव भन्ने जुन आलोचना आइरहेको छ यसलाई कसरी खण्डन गर्नुहुन्छ अर्थात् के हो यो खासको अहिले यो त खण्डन गर्नै पर्दैन यो खण्डन किन गर्नु पर्दैन भने हामी स्वतन्त्र नागरिकहरू छौँ हामीले तपाईँले अलिकति अगाडिदेखि हेर्दै आउनुभयो भने यो चाहिँ 81 भन्ने हुँदैन यो 81 भने एउटा कुनै क्राइसिसबाट ट्रिगर हुन्छ त्यो त्यसरी आउने हो सडकमा त्यस कारणले अनि अब जब सडकमा आइन्छ जब केही कुरा भनिन्छ जब केही मेसेज दिन्छ भने त्यो भनेको चाहिँ घरमा बस्दा झ्याल खोले जस्तो हो झ्याल खोलेपछि हावा आउँछ होइन अब त्यो प्रतिक्रिया भनेको चाहिँ त्यस स्वाभाविक कुरा हो त्यो त्यो कसैले त्यसलाई सकारात्मक ढङ्गमा लिनुहुन्छ कसैले अलिअलि आशंका गर्नुहुन्छ कसैलाई कम विश्वास लाग्छ कसैलाई पूर्ण विश्वास लाग्छ र अलि आशंका हुने अलिअलि शङ्का हुने जो हुनुहुन्छ उहाँहरूले पनि त्यो हेर्दै जाँदा घोषणापत्र पढ्नुभयो हाम्रा हामीले लेखेका विज्ञप्तिहरू हेर्नुभयो र हाम्रो पोजिसनहरू हेर्नुभयो भने नागरिकहरूले भनिरहेको आन्दोलन मार्फत भनिरहेको कुराहरू हेर्नुभयो भने त्यसले विश्वास बढाउँदै जान्छ जस्तो लाग्छ अब प्रतिक्रिया त त्यसपछि पनि हुन्छ फेरि एउटा ठुलो एउटा तपाईँले 62-63 आन्दोलन सम्झनुहुन्थ्यो भने यहाँ लाखौँ मान्छे सडकमा आउँदै गर्दा पनि किनारामा बसेर कसैले प्रतिक्रिया दिइनै रहेको हुन्थ्यो त्यो प्रतिक्रियाबाट त हामी त्यति विचलित पनि छैनौँ तर त्यसबाट त्यसलाई हरेक ती प्रतिक्रियालाई उत्तर दिनुपर्छ भन्ने पनि ठान्दैनौँ तर जे जर अलिअलि आशंका भएका अलिअलि शङ्का गरिरहेका नागरिकहरू जसले यो चाहिँ खालि एकजना कसैलाई प्रधानमन्त्री बनाउने खेल मात्रै हो कि भनेर अलिअलि आशंका जसको मनमा छ अब त्यो आशंका दूर हुनुपर्छ भन्ने लाग्छ किनभने मूर्त रूपमा धेरै कुरा भनिएको छ होइन यो चाहिँ मैले अघि बार बार भनेको कुरा चाहिँ के हो भने नागरिक स्वामित्व भनेको त्यो सँगसँगै जोडिएको त्यहाँ दलितको मुद्दा छ त्यहाँ आदिवासी जनजातिको मुद्दा छ त्यहाँ महिलाको मुद्दा छ त्यहाँ आप्रवासनमा भएका मजदुरहरूका मुद्दा छन् र त्यहाँ नेपालभित्रै खटिरहेका असाध्यै मेहनत गरेर पनि राम्रो जीवन जिउन नसकेका मजदुरहरू श्रमिकहरू र कृषि क्षेत्रको मुद्दा समेतलाई समेटेर त घोषणापत्र ल्याइएको छ अब यी मुद्दाहरू हामीले डेलिभर गर्ने होइन हामी कोही एकजना मान्छे गएर अथवा हाम्रै मध्येबाट कोही मन्त्री प्रधानमन्त्री बनेर पार्टी बनाएर गर्ने होइन मौजुद पार्टीहरूलाई नै या अरू कोही विकल्प सोचिरहेका पार्टीहरू छन् भने पनि उनीहरूलाई पनि यी मुद्दाहरू चाहिँ ज्वलन्त मुद्दा हुन् है सबैभन्दा अहिले मिस भएको कुरा चाहिँ हिजो जे सपना देखेर आयो राज्य पुनर्संरचना गर्ने यो देशलाई सबैको हो भनेर ओन गराउने यहाँबाट कोही पनि बहिष्कृत छैन भन्ने कुरा विश्वास दिलाउने त्यो दिलाउने कुरामा चुकिसकेका छन् है राजनीतिक दलहरू त्यस कारणले अब स्मरण गर्नुपर्छ र अनेक मुद्दा छन् जहाँ जहाँ प्रतिगमन भएका छन् ती ठाउँमा पनि हामीले विमर्श गर्नुपर्छ सोच्नुपर्छ है भनेर भन्नको लागि राजनीतिक दलहरूलाई पनि जो अहिले आन्दोलनको स्वाङ पारिरहेका छन् तपाईँकै सङ्केत गर्नुभयो तपाईँले त्यो आन्दोलनको स्वाङ पारिरहेका दलहरूलाई पनि साँच्चै आन्दोलित हुने बेला हो भनेको साँच्चै हामीले देशभरि एउटा विमर्श एउटा जागृतिको अभियान सुरु गर्ने बेला हो कि यी मुद्दाहरू हाम्रा हुन् र हामीले अब हस्तक्षेप गर्नुपर्छ भनेर भन्ने बेला हो है भनेर सचेत गराउने चाहिँ यो प्रयत्न हो जस्तो लाग्छ मलाई अनि नागरिक आन्दोलनको औचित्य भनेको आम नागरिकसम्म जोडिनुपर्ने हो तर जतिखेर आम मानिसहरू सङ्कटमा हुन्छन् दुःखमा हुन्छन् त्यतिखेर तपाईँहरू अलिक मौन बसे जस्तो देखिन्छ भनेर पनि भन्छन् जस्तै अब कोरोनाकालको कुरा गर्दाखेरि हजारौँ मानिसहरू पैदल हिँडेरै गाउँ गाउँसम्म पुगे होइन त्यसै गरी अब वैदेशिक रोजगारमा मान्छेहरू गइरहेका छन् कोरोना अघि र अहिले पनि गइरहेका छन् यस विषयमा तपाईँहरू नबोल्ने र केही समय अघि मात्रै विदेशबाट 18 शवहरू आयो नेपाली कामदारहरूको त्यो विषयमा त्यो शव आउँदा त तपाईँहरू आन्दोलनमै हुनुहुन्थ्यो तर तपाईँहरूको आन्दोलन के थियो भन्दाखेरि
राजनीतिक आन्दोलन थियो अर्थात राजनीतिसँग जोडिएको आन्दोलन थियो त्यो जनताको प्रत्यक्ष जीवनसँग सरोकार राख्ने विषयहरुमा चाहिँ तपाई त्यति ठूलो रूपले अलि बृहद रूपले आन्दोलन गर्न नसक्नु भएको अर्थात के हो यसमा चाहिँ यस्तो होला अब त्यो अपेक्षा हुनु स्वाभाविक हो हैन नागरिक आन्दोलन भन्ने ब्यानरमै यी सबै कुराहरुमा बोलिरहेको भए राम्रो हुन्थ्यो भनेर अपेक्षा हुनुलाई म नकारात्मक या त्यो त्यो अनर्गल या नाजायज टिप्पणी हो भन्दिन नागरिकहरूले हामीसँग हामी जससँग गफ गर्दैछौँ जससँग कुराकानी गर्दैछौँ संवाद गर्ने कोसिस गरिदिएको छौँ हाम्रो मुख्य अहिलेको अहिलेको हाम्रो उद्देश्य भनेको त संवादहरू बढाउने हो र संवादहरू बढाउने क्रममा पनि हामी आफै संलग्न भएर जुन जुन संवादहरू गर्दैछौँ ती संवादहरूमा यी प्रश्न आउँछन् यी प्रश्नहरू स्वाभाविक प्रश्न हुन् भन्ने लाग्छ मलाई हिजो अब जस्तो सुकुम्बासी कहाँ तपाईँले जानुभएर अब काठमाडौँमा भएका ठुल्ठुला सुकुम्बासी बस्तीहरू छन् जहाँ धेरै मान्छेहरू हुनुहुन्छ उहाँहरूसँग तपाईँले कुरा गर्नुभयो भने उहाँहरूले सोध्ने एकदम जायज र सबभन्दा पहिलो प्रश्न के हुन्छ भने हाम्रा घरहरूमा हाम्रा छाप्राहरूमा डोजर चल्दै गर्दा तपाईँ नागरिक समाज नागरिक अभियन्ता भन्नेहरू कहाँ हुनुहुन्थ्यो यो स्वाभाविक र जायज प्रश्न हो त्यस्तै गरेर तपाईँले सब आउँदै गरेको कुरा गर्नुभयो अब हिजो बलात्कार भइरहेको थियो हत्या भइरहेको थियो विभिन्न आपराधिक होइन अनेक आपराधिक घटना भइरहेको थियो राज्यतर्फबाट पनि अनेक खालका बलमिच्याहरू भइरहेको थियो त्यो बेलामा नागरिक आन्दोलन कहाँ थियो भनेर सोध्नु असाध्यै सामान्य जायज प्रश्न हो भन्ने लाग्छ तर के हो भने त्यो सँगसँगै बुझ्नुपर्ने कुरा चाहिँ के पनि हो भने नागरिक आन्दोलन भन्ने ब्यानर थिएन होला यसरी नै सङ्गठित भएको थिएन होला तर नागरिकहरू विभिन्न रूपमा विभिन्न स्वरूपमा विभिन्न समूहमा आन्दोलित थिए तिनलाई डिस्काउन्ट गर्न मिल्दैन अब 62-63 अहिलेसम्म आउँदाखेरि नागरिक आन्दोलन भन्ने ब्यानर चाहिँ 64-65-66 त कतै कतै देखियो होला त्यसपछि किन थन्क्याउनु भयो भन्ने प्रश्न गरे जस्तै हो यो नागरिक आन्दोलन 62-63 थियो एउटा दबाब समूहको रूपमा संविधान सभा राम्रोसँग चलाऊ है संविधान सभालाई भङ्ग नगर है त्यहाँबाट संविधान ल्याऊ है भन्नेसम्म एउटा हदसम्म त नागरिक आन्दोलन भन्ने आइरह्यो र त्यहाँ पनि विभाजनहरू आयो होला कसैलाई संहिताको मुद्दा मन परेन होला कसैलाई समानुपातिक समावेशिता मन परेन होला त्यस कारणले त्यसमा अलिअलि विभाजन आउँदै गयो त्यो नागरिक आन्दोलन भन्ने ब्यानर कहीँ सेलाइ कहीँ विसर्जित भयो या कहीँ गएर त्यसलाई थन्काइयो होला त्यसमा प्रश्न उठाउनु स्वाभाविक छ र त्यसमा भन्ने कुरा चाहिँ के हो भने नागरिक आन्दोलन भन्ने ब्यानर थिएन त्यो बिचमा जो 62-63 सक्रिय हुनुहुन्थ्यो उहाँहरू उमेरका कारण अरू विभिन्न कारणहरूले गर्दा उहाँहरू सक्रिय हुन सक्नु भएन त्यो आएन होला अब नागरिक आन्दोलन भन्ने त्यो पुष्5 गतेकै घटनाले पनि ट्रिगर गरेर आइसकेको छ त्यो आइसकेपछि त्यो सडकमा छ अब सडकमा भएका प्रश्नहरू सडकमा भएका असन्तुष्टिहरू सडकमा भएका आक्रोशसँग त्यसले अब संवाद गर्छ र त्यो अगाडि बढ्छ भन्नु नै हो अहिले मैले भन्न सक्ने उत्तर के हो भने अब नागरिक आन्दोलन पुष5 गते नै ट्रिगर भएको भए पनि अब त्यो नागरिक आन्दोलन भन्ने ब्यानर लिएर त्यो तुल बोकेर जो जो सक्रिय सदस्यहरू सडकमा आउनुभएको छ सडकमा पहिल्यैदेखि रहेका प्रश्नहरूसँग अब उहाँहरूले संवाद गर्नुहुन्छ ती आक्रोशहरूसँग उहाँहरूले सामना गर्नुहुन्छ सामना भनेको के हो भने त्यहाँ लड्न जाने भिड्न जाने अर्थमा भनेको होइन त्यो छ है भन्ने कुराको अनुभूति गर्नुहुन्छ र त्यसले एउटा ठुलो आन्दोलनको रूप लिन्छ भन्ने लाग्छ मलाई अनि अघि नै कुरा भयो यो व्यवस्था परिवर्तन भए है तर यो राजनीति चाहिँ जनताको लागि भएन जनतासँग राजनीति चाहिँ भयो र यसमा चाहिँ नागरिक अगुवाहरूले त्यो संवादहीनताको जस्तो अवस्था देखियो बिचमा र अब चाहिँ कसरी अगाडि बढ्छ नागरिक आन्दोलन यो र तपाईँहरूको कसरी अगाडि बढ्नुहुन्छ र सँगसँगै अब चाहिँ कसरी चाहिँ अब देशलाई यो विधि पद्धतिमा अगाडि बढाउन चाहिँ कसरी सकिन्छ कसरी अगाडि लैजान सकिन्छ यसमा तपाईँहरूको भूमिका के र सँगसँगै नयाँ व्यवस्थाको पनि कुरा लगभग आउन थालेको छ अब यो भएन यो व्यवस्था पनि अब भनेर अब विकल्पको बारेमा पनि चर्चाहरू चल्न थालेको छ के देख्नुहुन्छ अब तपाईँ मुलुकको दृश्य चाहिँ यस्तो छ अब यो चाहिँ संसारभरिको सङ्कट पनि हो कि अब निर्वाचनबाट तानासाहरू जन्मेका छन् होइन हामीले भारतमा हेरौँ या अमेरिकामा भर्खरैको घटना हो होइन अब अहिले त अलिकता स्थिति अलिक बदलिएको छ त्यस्तै गरेर अन्य देशहरूमा पनि हेऱ्यो भने एउटा खास पद्धतिबाट यसो हेर्दाखेरि आवधिक निर्वाचन भइरहेको छ मिडिया प्रेस सबै छ मानवाधिकारको कुरा पनि कसैले गरिरहेको छ सूचनाको हकको कुरा पनि गरिरहेको छ तर त्यो बिचबाटै तानासा जन्मिँदैछ भनेपछि यो प्रणालीगत सङ्कट यो चाहिँ यो होल सिस्टममै आएको सङ्कट हो कि भनेर त्यस विषयमा पनि विचार विमर्शहरू व्यापक भइरहेको बेला हो हामीले पनि त्यो विषयमा सोच्नुपर्छ यो निर्वाचन गर्दा आवधिक निर्वाचनबाटै यस्तो खालको तानासाहरू किन जन्मिन्छन् अहिले त्यसरी नै आएको सरकार त्यसरी नै बनेको संसद यस्तो सङ्कटमा किन फस्छ र त्यसरी नै निर्वाचित भएको एउटा प्रधानमन्त्री तानासाह जस्तो किन बन्छ होइन त्यसले फासिस्ट किसिमको टेन्डेन्सिसहरू किन देखाउँछ भन्ने चाहिँ यो अलिक गम्भीर र अलिक व्यापक विमर्श हुनुपर्ने विषय हो
हामी अहिले यो नागरिक आन्दोलन अब कसरी बढ्छ भनेर तपाईले यो सँगै जोडेर प्रश्न गर्दा चाहिँ अब हामी एस्ता विमर्शहरूसँग पनि अब हामी जोडिदै जानु पर्छ भन्ने लाग्छ मलाई हैन अब नागरिक आन्दोलनको विभिन्न रूप हुन सक्छ अहिले सडकमा छ भोलि सडकबाट जाँदै गरे युनिभर्सिटीको ग्राउन्डमा हैन तपाईको अब पोलिटिकल पार्टीका नेताहरू या पोलिटिकल पार्टीकै मान्छेहरूसँग एंगेज गर्दै उहाँहरूलाई पनि डायलगमा ल्याउँदै हैन नागरिकका कुरा यी हुन् यहाँ बसेर सुन्नुस् भनेर सुन्ने खालको वातावरण बनाउँदै हैन उहाँहरूलाई पनि अप्ठ्यारा प्रश्नहरू सामना गर्ने स्थितिमा पुर्याउँदै नागरिक आन्दोलन अगाडि बढ्छ भन्ने लाग्छ मलाई यो बीचमा अब यो बीचमा प्रक्रियाहरू अनेक किसिमले अगाडि बढ्न सक्छन् सम्भावनाहरू धेरै छन् संसद पुनर्स्थापना हुने सम्भावना एउटा छँदैछ त्यस्तै गरेर संसद पुनर्स्थापना नहुने सम्भावना पनि छ अब कसैले चुनाव घोषणा गर्ला कसैले चुनाव बहिष्कार गर्ला यी अनेक खालका सम्भावनाहरू छन् यी सम्भावनाहरू जे भए पनि नागरिक आन्दोलन निरन्तर रहन्छ भन्ने लाग्छ मलाई त्यो निरन्तर भनेको चाहिँ के हो भने त्यसले सम्वादहरू अगाडि बढाइरहन्छ देशभरि मान्छेलाई यो विषयमा सोच्नुपर्छ है नागरिकहरूलाई अब आफ्ना काम गर्दा गर्दै होइन चिया पसलमा चिया बनाउँदा बनाउँदै मजदुरी गर्दा गर्दै शिक्षण पेसा गर्दा गर्दै पत्रकारिता गर्दा गर्दै यी बिचमा पनि हामीले सोच्नुपर्ने विषयहरू छन् यी हामीले नै सोच्नुपर्ने विषय हुन् यो अपोलिटिकल भएर एकदम एकदम हाम्रो राजनीति हाम्रो चासोको विषय नै होइन भनेर युवाले होइन कुनै वयस्क मान्छेले पनि कसैले पनि यो छोड्न मिल्ने स्थिति होइन हामीले अब यसमा सोच्नै पर्छ र कुनै न कुनै किसिमको हस्तक्षेप गर्नुपर्छ भन्ने चरणमा पुर्याउने काम चाहिँ नागरिक आन्दोलनको त्यसको रूप अनेक हुनसक्छ तर त्यो जीवन्त हुन्छ र त्यसले संवाद गरिरहन्छ जस्तो लाग्छ मलाई अनि अब यदि मानौँ संसद विघटन भयो अर्थात् संसद पुनर्स्थापना भयो भने त्यसले चाहिँ आम नागरिकको जीवनयापनमा चाहिँ कस्तो प्रभाव पार्छ के फरक पर्छ आम मानिसको जीवनयापन संसद पुनर्स्थापना भयो भने अर्थात् भएन भने यस्तो हुन्छ संसद पुनर्स्थापना भयो भने त्यहाँ अर्कै खालको खेल सुरु राजनीति लडाइँ मात्रै हो यो जनताले चाहिँ के पाउने भन्नु यस्तो हुन्छ अब त्यही भने नि मैले अघि नै तपाईँलाई एउटा मैले हिन्ट गरेको थिएँ मैले व्यक्तिगत रूपमा भन्नुपर्दा त त्यो संसद जसरी चलिरहेको थियो त्यो आफैमा पनि कुनै ढङ्गले चलिरहेको थिएन त्यसमा अनेक समस्या छँदै थियो त्यो संसदलाई दिन प्रतिदिन पङ्गु बनाउने काम गरिँदै थियो भनेको सांसदलाई सांसदको भूमिकामा राम्रोसँग फल्न फुल्न दिएको थिएन अगाडि बढ्न दिएको थिएन सांसदको भूमिका के हो सांसदको भूमिका त त्यहाँ डिबेट गर्ने हो त्यहाँ चाहिँ जनतासँग सरोकार राख्ने विषयहरूमा मजाले विमर्श गर्ने हो र जनतालाई प्रतिकूल नहुने गरी नियमहरू कानुनहरू ऐनहरू बनाउनलाई सांसदले भूमिका खेल्ने हो त्यस्तै गरेर समाजमा भएका अरू गडबडीहरूका बिच बारेमा पनि त्यो संसदमा हाम्रा जनप्रतिनिधिका रूपमा उहाँहरूले आवाज उठाउने थलो हो नि त त्यो त्यस्तै गरेर त्यहाँ भएका अन्य अवयवहरू छन् संसदका तिनले पनि आफ्नो आफ्नो ढङ्गले काम गर्छन् तिनले काम गर्दा पनि जनतालाई केन्द्रमा राखेर नागरिकको हितलाई केन्द्रमा राखेर काम गर्नुपर्ने हो तर त्यो ढङ्गले काम भइरहेको थिएन स्वयं प्रधानमन्त्रीबाट संसदलाई एकदमै पङ्गु बनाउने काम गरिँदै थियो प्रधानमन्त्रीसँग केही शक्तिहरू हुन्छन् हाम्रो प्रधानमन्त्री खालको पद्धति हो प्रधानमन्त्रीले भनेको कुरा हुने अथवा मन्त्रीमण्डल भने पनि प्रधानमन्त्री नै त्यहाँ प्रधान हुन्छन् त्यो खालको पद्धति हो त्यो पावरमा भएको मान्छेले पावरलाई शक्तिलाई दुरुपयोग गर्न सक्छ त्यस कारणले त्यो सबैभन्दा ठुलो चेक गर्ने एउटा संस्था भनेको संसद थियो हाम्रो त्यस्तै गरेर त्यो चेक गर्ने न्यायालय छ त्यो चेक गर्ने त मिडिया छ हाम्रो नागरिक समाज छ नि त त्यो त्यहाँबाट पनि आवाज उठेर त्यो चेक हुन्छ यी कुनै पनि ठाउँमा राम्रोसँग त्यसलाई चेक गर्ने स्थिति बनिरहेको थिएन त्यस कारणले हाम्रो हामीसँग भएका संस्थाले हामीले बनाएका विधिले ढङ्गले काम गरेका थिएनन् हिजो पनि त्यो समस्या थियो अब आज पुनर्स्थापना भयो भने पनि त्यो समस्या दोहोरिनेवाला छ त्यस कारणले नै मिडियाको सबभन्दा बढी भूमिका हुन्छ होइन नागरिक आन्दोलनलाई या नागरिक समाजलाई औँला उठाउँदै गर्दा मिडियाले पनि आफूले सोच्नुपर्छ कहाँनिर हामीले हस्तक्षेपकारी भूमिका खेल्न पर्थ्यो कहाँनिर सम्झाइरहनु पर्थ्यो दोस्रो जनआन्दोलनको बेलामा होइन हिजो भएका आन्दोलनको बेलामा के बाचा कसम गरिएको थियो जनतालाई के आश्वासन दिलाएको थियो के सपना थियो दोस्रो जनआन्दोलनमा भनिएको थियो नि त जस्तो यी अहिलेकै एक्टर्सहरूले राजनीतिक दलका अहिलेकै नेताहरूले त आत्मआलोचित भयौँ अब हामी हिजोका गडबडी दोहोऱ्याउँदैनौँ भनेको होइन भ्रष्टाचारका शासनका अनेक कुराहरू ल्याएर अब हामी गर्दैनौँ भनेको होइन भनेको हो नि त त्यो कुरालाई मिडियाले पनि बारम्बार सम्झाइरहनु पर्थ्यो उहाँहरूलाई जवाबदेही तुल्याउनलाई कोसिस गरिरहनु पर्थ्यो त्यस्तै गरेर नागरिक समाजको पनि भूमिका हुन्थ्यो नागरिक आन्दोलन भन्ने जे थियो त्यसको पनि भूमिका हुन्थ्यो होला यी सबै ठाउँमा चुक भएका छन् या जसरी काम गर्नुपर्ने त्यसरी काम भएको छैन त्यस कारणले हामीले विधि पद्धति सम्झिँदै गर्दा यो समग्रलाई सम्झिनुपर्छ भन्ने लाग्छ र फेरि संसद पुनर्स्थापना हुने बित्तिकै यो सबै ठिक ठाउँमा आउँछ नि त आउँदैनन् त्यस कारणले नै खबरदारी चाहिन्छ हामी चाहिँ म आफै व्यक्तिगत रूपमा म एउटा लेखकका रूपमा र अरू विभिन्न पेसा व्यवसायमा हुनुभएका नागरिकहरूका रूपमा हामी जो सक्रिय छौँ अहिले आन्दोलनमा एउटा त्यो खबरदारीको क्रम निरन्तर अगाडि बढ्छ भन्ने लाग्छ मलाई बढाउनुपर्छ त्यो जरुरी छ र हामी सबै लागेर त्यो निरन्तर खबरदारी गरिरह्यौँ भने यही पद्धतिले पनि काम गर्न सक्छ एउटा लेभलमा डेलिभर गर्न सक्न या विकल्प खोज्न पऱ्यो भने पनि हामी समग्रको प्रयत्नले त्यो सम्भव होला भन्ने लाग्छ अनि प्रधानमन्त्री केपी शर्मा ओलीले अब सरकारलाई काम गर्न दिएन अनेक बाधा अडचनहरू आए
विभिन्न किसिमका प्रभावहरूले सरकारलाई अप्ठ्यारोमा पार्यो भन्नुभयो र संसद विघटन घोषणा गरेको उहाँले बताउनुभयो र अब जनतामा जाउँ अब चुनावमा जाउँ भनेर उहाँले निर्वाचन गर्दा उहाँको कदमलाई कसरी प्रतिगामी मान्न मिल्छ उहाँको कदमलाई अग्रगामी मान्न त पटक्कै मिल्दैन त्यसले त देशलाई अगाडि बढाउने कुरामा त कतै पनि भूमिका खेल्दैन त्यस कारणले चुनाव भनिदिने बित्तिकै चुनाव गरिदिन्छु भन्ने बित्तिकै त्यो जनतामा जान्छु भनेको हुन्छ त्यो जनतामा जान्छु भनेको हुँदैन चुनाव भन्ने एउटा विधिलाई आफ्नो स्वार्थ अनुकूल होइन त्यो गरिन्छ भन्ने एउटा उसलाई आफ्नो एकदमै ठुलो स्वार्थ अनुकूल प्रयोग गर्ने प्रपञ्च मात्रै हो त्यो त्यस कारणले त्यो प्रतिगमन हो त्यो प्रपञ्चका रूपमा षड्यन्त्रका रूपमा जनतालाई अल्मल्याउने एउटा एउटा टुलका रूपमा चुनाव भन्ने चिजलाई प्रयोग गर्नुभयो प्रधानमन्त्रीले भने त्यसलाई त्यो ठुलो षड्यन्त्र प्रपञ्च हो भनेर बुझ्नुपर्छ भन्ने लाग्छ अब यो कुरामा धेरै माथापछि गर्नुपर्छ लाग्दैन यो बडो स्पष्ट खुल्ला कुरा हो कि यो प्रतिगमन हो यसलाई यसले समाजलाई अगाडि बढाउँदैन पछाडि नै धकेल्ने काम गर्छ यसमा अलमल भयो अलमल अब रहनुपर्छ जस्तो मलाई लाग्दैन अनि कार्यक्रमको अन्त्यतिर छौँ यो नेपालमा चाहिँ नेपाली नागरिक करदाता र मतदातामा मात्रै सीमित भए उनीहरू त्यहाँभन्दा माथि उठ्न सकेनन् अर्थात् उनीहरूलाई नेताहरूले अर्थात् दलहरूले भिडाउने मात्रै प्रयास गरे र नेताहरू स्वयं जागरुक हुनलाई अगाडि बढ्नलाई के गर्नुपर्छ जस्तो लाग्छ र तपाईँहरूको भूमिका के हुन्छ दलहरूले के गर्नुपर्छ नागरिक स्वयंले के गर्नुपर्छ राजनीति सचिएन भने सत्ताधारीहरू सचिएनन् भने र नागरिकलाई नागरिक सार्वभौम छन् भन्ने कुरा बिर्सिए भने नागरिक आन्दोलन अगाडि बढ्दै जान्छ र अगाडि बढ्दै जाँदा अघि तपाईँले भन्नुभयो नि करदाता हौँ भने हामी कसरी पनि व्यवहार गर्न सक्छौँ भने हामी कर बहिष्कार गर्छौँ हामी कर तिर्न छोड्छौँ होइन एउटा समय अहिलेसम्म त इमान्दारीपूर्वक नागरिकले सामान्य आम जनताले आधारभूत जनता कर तिरेको छ र नियम विधि कानुनहरू सबै मानेको छ अब त्यो कुरामा चाहिँ इमान्दारी राजनीतिक दलबाट राजनीतिक दलहरूबाट खास गरी सत्ताधारीहरूबाट सरकारबाट भएन भने नागरिक आन्दोलनको क्रम अघि बढ्दै जाँदा कर बहिष्कार क्रम पनि आउन सक्छ र त्यो स्थिति नआउँदै धेरै कुरा सचियोस् भन्ने म चाहन्छु समय विचारको लागि धेरै धेरै तपाईँलाई पनि धन्यवाद दर्शकवृन्द आजको समय सन्दर्भ यहीँ सकिएको छ हामी भोलि फेरि अर्को श्रृङ्खलाका साथ आउनेछौँ नमस्कार